Okay, everybody. Today we are going to learn one numerical from class 10 fourth chapter. This is you have been seeing in the display. The acceleration due to gravity at a place on the surface of the Earth is 9.8 meter per second square. This is supposed to be meter per second square, right? There is little bit mistake. This should be meter per second square. Okay. Find the mass of the earth r equals to 6400 किलोमिटर 6400 किलोमिटर भनेर हामीलाई दिएको छ। हामीलाई यहाँनिर क्वेसन सबैभन्दा पहिले क्वेसन बुझौँ है त। क्वेसनमा हामीलाई के भन्यो भने द एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अ प्लेस अन द सर्फेस अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ। अर्थको कुनै पनि एउटा भागमा कुनै ठाउँमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कति छ अरे भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ अरे। फाइन्ड द मास अफ द अर्थ भनेको छ। अर्थको चाहिँ मास हामीले फाइन्ड गर्नु पर्यो। अर्थको मास कति छ भनेर फाइन्ड गर्नु पर्यो। हामीलाई रेडियस दिएको छ। रेडियस अभियसली इट हेज बिन गिभन इन किलोमिटर, बट द किलोमिटर इज नट द एसआई युनिट अफ द लेन्थ, सो वी हेभ टु चेन्ज दिस किलोमिटर इन्टु द मिटर है त। किलोमिटरलाई हामीले मिटरमा चेन्ज गर्नुपर्ने हुन्छ। मिटरमा चेन्ज गर्नको लागि 1 किलोमिटर इक्वल्स टु 1000 मिटर हुन्छ, सबैलाई थाहा छ है। सो वी हेभ टु मल्टिप्लाई दिस बाई द 1000। लेट्स राइट वाट एभर इज गिभन इन द क्वेसन फर्स्ट अफ अल। सुरुमा हामीलाई चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी दिएको छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी जी इक्वल्स टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। देयर इज अल्सो सेकेन्ड स्क्वायर, आई हेभ टाइप लिटल बिट मिस्टेक। ओके, रेडियस अफ द अर्थ हामीलाई दिएको छ 6400 किलोमिटर दिएको छ। दिस किलोमिटर इज नट द एसआई युनिट, सो वी आर सपोज टु change this kilometer into the SI unit, into the meter I mean to say. So we have been done multiply 1000। त्यसैले हामीले मल्टिप्लाई 1000 गऱ्यौँ। यहाँनिर मल्टिप्लाई 1000 गरिसकेपछि के आयो त 640000 आयो। अब यो एकदमै लेन्दी भएको हुनाले यसलाई मैले 10 टु द पावरमा चेन्ज गरेर अलिकति सर्ट फर्म बनाएर लेख्दैछु। 6.4 मल्टिप्लाई 10 टु द पावर 6 यो कसरी आयो हेरौँ है। अब यो 6 पछाडि हामीले पोइन्ट थपेको छ। 6 पछाडि कतिवटा नम्बर छन् हेरौँ त, 1 2 3 4 5 6 छ नि त, 0 सहित होइन। त्यसैले 6.4 पछाडि 6.4 लेखेर मैले 10 टु द पावर 6 लेखेँ। 6.4 पछाडि 10 टु द पावर 6 लेख्नुको कारण चाहिँ यसरी 6 नम्बर भएकोले 6वटा नम्बर भएकोले चाहिँ 10 टु द पावर 6 लेखेको है त मैले। यसरी पोइन्ट यदि पछाडि सऱ्यो भनेदेखि 10 टु द पावर बढ्छ, पोइन्ट अगाडि सऱ्यो भने चाहिँ 10 टु द पावर के हुन्छ त, माइनस हुन्छ फेरि है त। ल एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 भइहाल्यो। रेडियस अफ द अर्थ हामीले यसरी 6.4 मल्टिप्लाई 10 टु द पावर 6 मिटर निकाल्यौँ। देन आफ्टर वी हेभ द ग्राभिटेसनल कन्स्ट्यान्ट। ग्राभिटेसनल कन्स्ट्यान्ट इज नट गिभन इन द क्वेसन, तर हामीलाई थाहा हुनुपर्छ ग्राभिटेसनल कन्स्ट्यान्टको भेल्यु जहिले पनि एउटै हुन्छ, कहिले चेन्ज हुँदैन। यो चाहिँ क्वेसनमा नदिए पनि वी सुड नो आवर सेल्फ है त। 6.67 मल्टिप्लाई 10 टु द पावर माइनस 11 भनेर चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्टको भेल्यु हुन्छ। यो न्युटन मिटर स्क्वायर है, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, यो पनि स्क्वायर नै हो, केजी स्क्वायर भनेर यसको युनिट छ। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो क्वेसन नदिए पनि यो अटोमेटिकली भाइ बहिनीहरूले आफैले थाहा पाउनुपर्छ, जो घोक्नुपर्छ, पढ्नुपर्छ है त। मास अफ द अर्थ वी हेभ टु फाइन्ड मास अफ द अर्थ अकर्डिङ टु द क्वेसन। मास चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले मासलाई इक्वल्स टु वाट भनेर चाहिने है त, फाइन्ड गर्नुपर्ने भएको हुनाले। ओके, बाई युजिङ द फर्मुला वी हेभ द फर्मुला। हामीलाई फर्मुला छ जी इक्वल्स टु जिएम बाई आर स्क्वायर। यही फर्मुला लाग्छ ठ्याक्कै भनेर कसरी थाहा पाउने भनेदेखि यहाँ 3टा टर्म्स छन्, जस्तो एक्सेलरेसन ड्यू टु ग्राभिटी, रेडियस र क्यापिटल एम। यो 3टा कन्डिसन हो। हेभनली बडीको मास, एक्सेलरेसन ड्यू टु ग्राभिटी र रेडियस दिएको छ भने यो 3टा दिएको बेलामा जहिले पनि फर्मुला चाहिँ जी इक्वल्स टु जिएम बाई आर स्क्वायर नै हुन्छ है। स्मल एम दिएको छ भने चाहिँ जिएमएम बाई आर स्क्वायर भन्ने अर्को फर्मुला लाग्यो, अथवा हाइट दिएको छ भने आर प्लस एसको होल स्क्वायरवाला फर्मुला लाग्छ। तर त्यो सबै नदिएको बेलामा हामीलाई क्यापिटल एम भनेको मास अफ द हेभनली बडी, एक्सेलरेसन ड्यू टु ग्राभिटी र रेडियस दिएको बेलामा चाहिँ वी हेभ टु युज जस्ट दिस फर्मुला जी इक्वल्स टु जिएम बाई आर स्क्वायर। नाउ वी आर गोइङ टु पुट द value of this gm by r square according to the question। जी को भेल्यु हामीसँग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। दिस इज अल्सो सपोज टु बी सेकेन्ड स्क्वायर। ओके, 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ, हामीले जस्तो जस्तै लेख्यौँ। अब माथि हेरौँ, जी को भेल्यु हामीले 6.67 मल्टिप्लाई 10 टु द पावर माइनस 11 लेखेका छौँ। मल्टिप्लाई त्यस पछाडि फेरि हामीले एमलाई जस्तो जस्तै छोडेको छौँ, किनभने वी हेभ टु फाइन्ड द मास अफ द अर्थ, किनभने एम त हामीले फाइन्ड गर्नुपर्ने हो। सो आउट अफ 6.4 मल्टिप्लाई 10 टु द पावर 6 को स्क्वायर गरेको छु है मैले, किनभने आर स्क्वायर छ नि त। म यो 6.4 मल्टिप्लाई 10 टु द पावर 6 भनेको आर को भेल्यु हो होइन। आर स्क्वायर भइसकेपछि वी हेभ टु पुट दिस स्क्वायर अल्सो एट द आउटसाइड अफ द ब्राकेट। सो 9.8 मिटर पर सेकेन्ड स्क्वायर, 9.8 मिटर पर सेकेन्ड स्क्वायर इक्वल्स टु 6.67 माइनस मल्टिप्लाई 10 टु द पावर माइनस 11 छँदैछ
माथि एम पनि सही छ, यो स्टेप मैले जस्ताको तस्तै लेखेँ माथि। त्यसरी मुनि चाहिँ के गरेँ भने 6.4 मल्टिप्लाई 6.4 गरेँ, किनभने स्क्वायर छ नि त हाम्रो। 6.4 मल्टिप्लाई 6.4 गर्दाखेरि चाहिँ 40.96 आयो। मल्टिप्लाई 10⁶ को स्क्वायर गर्दाखेरि चाहिँ 6 2 जा 12 भयो, त्यसैले 10⁻12 भयो। यहाँनिर कन्फ्युज नहुने है, 10⁶ को 6 6 त 36 हुनुपर्ने त भन्ने हुँदैन, त्यस्तो हुँदैन। पावरको चाहिँ मल्टिप्लाई 2 हुन्छ है त। जस्तो यहाँ चाहिँ 6.4 मल्टिप्लाई 6.4 भयो, तर यहाँ 10⁶ मल्टिप्लाई 10⁶ हुँदैन, 10⁶ मल्टिप्लाई 2 हुन्छ। पावर पर 6 2 12 हुन्छ, त्यसैले 12 आयो है त। नेक्स्ट स्टेप हेरौँ अब। 9.8 मैले जस्ता जस्तै लेखेको छु, तर मैले क्रस मल्टिप्लाई गरिदिएँ। के छ भन्दा 40.96 मल्टिप्लाई 10⁻12 सँग मैले यहाँ क्रस मल्टिप्लाई गरेँ। सरी, यहाँ 10⁻12 है, यो दिस इज 10⁻12। अब यो 40.96 मल्टिप्लाई 10⁻12 यो जुन यहाँ तल छ, योसँग चाहिँ मैले फेरि के गर्दा चाहिँ क्रस मल्टिप्लाई गरिदिएँ 9.8 लाई है त। क्रस मल्टिप्लाई गर्न सक्छौँ हामीले। अनि त्यसबाट इक्वल्स टु जस्ता जस्तै लेखिदिएँ मैले, यो 10⁻11 है यो, ओके सरी 10⁻11 ल। अनि मल्टिप्लाई एम जस्ता जस्तै लेखिदिएँ है त। त्यसपछि मैले एम इक्वल्स टु गरेँ, यो एम इक्वल्स टु गरेँ, किनभने एमको भेल्यु वी हेभ टु फाइन्ड द भेल्यु अफ मास अफ द अर्थ है त। एम इक्वल्स टु गरेँ मैले, एम इक्वल्स टु यो मल्टिप्लाई गर्दा 9.8 र 40.96 मल्टिप्लाई गर्दा कति आयो त 401.408 आयो। अनि मल्टिप्लाई 10⁻12 छ हामीसँग, यो 10⁻12 लाई मैले लेखेँ जस्ता जस्तै। त्यस पछाडि +11 लेखेको छु, हेर्नु है त। +11 कहाँबाट आयो भने नि यो -11 छ नि, -11 माथि जाँदा के भयो, प्लस भयो क्या, +11। त्यसैले मैले +11 गरेको है त। आउट अफ 6.67, यो -11 गइसकेपछि यतापट्टि के रह्यो, 6.67 मात्रै रह्यो नि त। त्यसैले 6.67 लाई मैले जस्ता जस्तै लेखेँ। यो स्टेप फेरि भन्छु है त। एम इक्वल्स टु 401.408, यो चाहिँ 9.8 र 40.96 मल्टिप्लाई गर्दा आयो। मल्टिप्लाई 10⁻12 जस्ताको त्यस्तै लेखेँ। त्यसबाट फेरि यो -11 माथि जाँदा +11 भयो है त। 10⁻11 चाहिँ +11 भयो र आउट अफ 6.67 जस्ताको त्यस्तै रह्यो। फेरि एम इक्वल्स टु यो 401.408 आउट अफ 6.67 चाहिँ डिभाइड गर्दाखेरि वी हेभ गट द रिजल्ट दिस 60.18 मल्टिप्लाई एन्ड द 12 + 11 वी गट द रिजल्ट 10⁻23, ओके। So now I have to change this 60.18 into the 6, ओके। किनभने हाम्रो चाहिँ विशेष गरेर यहाँ आन्सरसँग मिलाउने पनि एउटा कुरा छ। अर्को कुरा चाहिँ के छ भने 10⁻मा लगेर अलिकति सर्ट फर्ममा लेख्नुपर्ने चाहिँ यो विशेष गरेर त्यो खालको चाहिँ सजिलो होस् भनेर चाहिँ त्यो खालको चलन छ। त्यसैले गर्दाखेरि 60 लाई चाहिँ म 6 मा लेख्दैछु। 60.18 मल्टिप्लाई 10⁻23 नै छोडे पनि डजन्ट म्याटर, दिस इज अल्सो द करेक्ट आन्सर, यु विल गेट द मार्क्स, नो प्रब्लम। बट यसलाई चाहिँ अझै सर्ट बनाएर चाहिँ राख्नु चाहिँ राम्रो हुन्छ। त्यसैले 60 लाई म 6 बनाउँदैछु। 60 लाई 6 बनाउँदाखेरि मेरो 1 पोइन्ट यहाँ 60 मा थियो भने 1 पोइन्ट यसरी सर्यो नि त। 1 पोइन्ट सरेपछि के भयो त 1 प्लस भयो क्या यतापट्टि, 1 प्लस भयो। त्यसैले 6.10 6 मल्टिप्लाई 10⁻23 थियो, +1 मा हुनुको कारण चाहिँ त्यसरी। यहाँ पोइन्ट 60 बाट चाहिँ 1 सरेकोले गर्दा हामीले चाहिँ के गर्यौँ, +1 गर्यौँ। मैले अघि भनेको थिएँ नि, पछाडि सर्यो भने प्लस हुन्छ, अगाडि सर्यो भने माइनस हुन्छ भनेको थिएँ नि त, होइन। त्यसैले गर्दा 6 मल्टिप्लाई 10⁻24 23 + 1 24 भनेर चाहिँ हाम्रो यसरी चाहिँ आन्सर आएको छ। Okay, now everyone, I would like to request you to subscribe my channel, like, comment. If you have any confusion, you did not understand, please write this in the comment section. Thank you. Have a good day.